Sorry, आज बर्थडे भएर अलि ओभरवेल्मिङ भयो होला. I miss my family a lot. I just want to say thank you, Survindai. Another special mention goes to Survindai, who has एकदमै प्यारो मान्छे हो मेरो है. ह्यापी बर्थडे गेमी अनि सबै टिमलाई धेरै धेरै धन्यवाद. ह्यापी बर्थडे टु यु. सकभर विदेश नजाऊ, जानै परे भाषा सिकेर मात्रै जाऊ. गोज एजुकेशन कन्सल्टेन्सी, पुतली सडक, स्टार मल सँगै कुमारी हल जाने बाटो. थ्यांक यू सो मच. मेरो यस्तो जन्मदिनको भनौँ न एक्सपिरियन्स यस्तो रमाइलो बनाइदिनु भयो तपाईँहरूलाई. यस्तो वार्म वेलकम, यस्तो राम्रो शुभकामना. आई होप आई विल लिभ अप टु योर एक्सपेक्टेसन्स. यस्तो जन्मदिनमा अशोक दाईलाई भनौँ न यो खुस्मा मुभी मलाई गिफ्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अलिकति टाइम लिएर बोल्छु आज. फर्स्ट अफ अल यो मुभीले गर्दाखेरि म आफ्नो गाउँ फर्किन पाएँ. तक्सेरामा जन्मेको थिएँ म. 2 वर्षको हुँदाखेरि युके गएको. मेरो बाबाआमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. जब म तक्सेरा गाउँ गएँ, म जन्मेको गाउँ, मलाई त्यहाँ माया गर्ने आफन्तहरू, बाजे बजेहरू, काका काकी, मामा माइजूहरू सबलाई भेट्दाखेरि एकदमै ओभरवेल्मिङ फिल भएको थियो. धेरैजनाले सोच्छ होला म अब उता युकेमै जन्मेर युकेमै हुर्केँ, तर त्यस्तो होइन. म यहीँ रुकुमकै माटोमा जन्मेको हो, तक्सेराको माटोमा जन्मेको हो र आज यो ठाउँमा आएको छु. त्यही भएर आफ्नो गाउँलाई युकेबाट आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो देशलाई चिनाउन चाहन्थेँ र सायद त्यो बाटोमा आज हिँड्दाखेरि अलिकति सफल भयो कि जस्तो लाग्छ. सो धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो रुकुम जिल्लाको सबै बासिन्दाहरूलाई र खुस्मा टिमलाई धेरै धेरै धन्यवाद. अशोक दाई, मलाई यो गेमीको क्यारेक्टरमा तपाईँले सुरुदेखि नै सोच्दाखेरि सोचेर जब लेख्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. यस्तो क्यारेक्टरमा पनि तपाईँले मलाई ढाल्न सक्नुभयो, किनकि धेरैजना डाइरेक्टरहरूले भनौँ न एकदमै सुरुदेखि गर्दै आएको रोलहरू. अभियसली मेरो प्रयास यही थियो कि म एभ्री सिङ्गल मुभीमा केही नयाँ लिएर आउँ दर्शकको लागि. अब इन्टुमिन्टु गर्ने बेलामा म एउटा लभर बोय, एउटा सरी लन्डन बोय नै भएर खेलेको थिएँ. र सेकेन्ड मुभीमा आउँदाखेरि एउटा सानो राजा साहब ठकुरीको रोल गरेर आएको थिएँ. र थर्ड मुभीमा एउटा ज्याकी लिम्बू डान्सरको रोलमा आएको थिएँ. र यसरी नै मैले डिफ्रेन्ट डिफ्रेन्ट मुभिज गर्दाखेरि सायद भनौँ न यस्तो धेरैजनाले सोच्नुभयो होला यस्तो गाउँले रोलमा सुहाउँछ कि सुहाउँदैन धीरज मगर भनेर सोच्नुभयो होला. र अशोक दाईलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु कि यो रोलमा हजुरले ढाल्न सक्नुभयो. र मेरो सम्पूर्ण टिमलाई, मेरो एडिजहरू, मेरो कोरियोग्राफर्सहरू, मेरो होल प्रडक्सन टिम, क्यामेरा क्रु, बिहाइन्ड द क्यामेरा क्रुहरू जति पनि हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. र रुकुम मैकोटमा बसेको सबैजना बासिन्दाहरूलाई हजुरहरूको साथ सहयोगलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु. अनि अनदर स्पेसल मेन्सन गोज टु सुरविन्दाई, हु हेज sorry, आज बर्थडे भएर अलि ओभरवेल्मिङ भयो होला. I miss my family a lot. I just want to say thank you, Survindai, for always being there for me. अनि यहीबाट पनि म मेरो फर्स्ट एभर डाइरेक्टर रेन्सा म्यामलाई सम्झन चाहन्छु. Because of her, I'm here. I'm standing here in front of you guys. Because of them, I'm here in front of you. All thanks goes to them. Thank you very much. As a जन्मदिन को यो अवसर में आफ्नो परिवार संगे नहुँदा अलिकति दुःख लागिरहेको छ धीरजीलाई। धीरजी, हामी सबै यो इंडस्ट्री, हामी चलचित्रकर्मी, हामी सबै संसारकर्मी यहाँको परिवार भइसकेका छौं। सो सबै हामी सबैको साथ छ। वन्स अगेन धेरै धेरै जन्मदिनको शुभकामना धीरजीलाई र जोरदार ताली बजाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आइदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो हाम्रो ट्रेलर रिलिजमा, त्यसको लागि सबैजनालाई मनैबाट धन्यवाद। फिल्मको बारेमा त अब इन्टरभ्युजमा हामीले धेरै नै भनिसक्यौं हैन, अनि हजुरहरूले ट्रेलर पनि हेरिसक्नु भयो। म चाहिँ अब आज चाहिँ हाम्रो टिमलाई चाहिँ थ्यांक यू भन्न चाहन्छु। यस्तो हार्ड वर्किङ टिम, मेरो डाइरेक्टर अशोक दाईलाई चाहिँ मैले राम्ररी थ्यांक गर्न पाएको छैन। मलाई यस्तो राम्रो क्यारेक्टरमा उहाँले सोच्नु भयो र म गर्न सक्छु भन्ने विश्वास लिनु भयो, त्यसको लागि मेरो डाइरेक्टरलाई धेरै धेरै धन्यवाद। अनि अब मेरो हिरोको कुरा गर्नुपर्दा ह्यापी बर्थडे, थ्यांक यू फर being so amazing अनि एकदम सपोर्टिभ छ अनि एकदमै प्यारो मान्छे हो मेरो है। ह्यापी बर्थडे गेमी अनि सबै टिमलाई धेरै धेरै धन्यवाद। यसबाट धेरै नै हामीले माया, दर्शकहरूको माया पाएका छौं। अहिलेसम्म हाम्रो रुकुम माइकट भन्ने गीत ट्रेन्डिङमै छ, सम्भवतः यो 10-12 दिन यदि भइसक्यो कि 2 हप्ता भइसकेछ होला, 2 हप्ता भइसकेछ, सबै डिजिटल भइसकेछ। यो यहाँहरूको माया, यहाँहरूको यो सद्भावप्रति हामी निकै आभार व्यक्त गर्न चाहन्छौँ। खुस्मा फिल्म अब धेरै छैन आउनको लागि, असोज 3 गते सम्पूर्ण आम नेपाली, हामी सम्पूर्ण आम नेपाली जनताप्रति हामी बस्किँदैछौँ। त्यतिबेर समयलाई धैर्य धारण गरेर पनि बसिदिनु होला, माया गरिदिनु होला। हामीले फिल्म एकदमै राम्रो तरिकाले बनाएका छौँ, हामीले बढी मेहनत गरेर बनाएका छौँ। आशा छ यहाँहरूको हृदयलाई अवश्य पनि छुनेछ। हाम्रो कलाकार साथीहरू सम्पूर्णले यति राम्रो मेहनत गर्नुभएको छ, यति राम्रो पर्फर्मेन्स देखिन्छ त्यसमा। अनि हाम्रो अहिले देख्नुहुन्छ हाम्रो मैकोटको लोकल कलाकार पनि यहाँ हुनुहुन्छ, वहाँ चाहिँ यति राम्रो हाम्रो चेतनाजी हैन, चेतनजी जस्तो यति राम्रो उहाँको पनि पर्फर्मेन्स देख्न पाउनुहुनेछ। उहाँलाई केही थिएन, हामी चट्ट झिकेर टिपेर ल्याएको अवस्थाबाट उहाँलाई गराएको छ। यति राम्रो उहाँको अर्ग्यानिक उहाँको पर्फर्मेन्स आइरहेको छ, त्यो पनि हजुरले देख्न पाउनुहुनेछ। सम्पूर्ण टिमहरूको राम्रो मेहनत, राम्रो उचाइ अवश्य पनि देख्नुहुनेछ भन्ने हामीले आशा लिएको छौँ र यहाँहरूको माया, यहाँहरूको सहयोगप्रति हामी आभारी छौँ र आशा पनि गर्छौँ र यो अपेक्षा पनि राख्छौँ। सकभर विदेश नजाऊँ, जानै परे भाषा सिकेर मात्रै जाऊँ। गोज एजुकेशन कन्सल्टेन्सी, पुतली सडक, स्टार मल सँगै कुमारी हल जाने बाटो।